नमस्कार दर्शकबिन हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभीमा सन्तोष अधिकारी। आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र साथीहरू कतिपय साथीहरू मासु पसल व्यवसाय गर्ने सोचमा हुनुहुन्छ होला र कतिपय साथीहरूको मासु पसल व्यवसाय गर्नुभएको छ तर चलिरहेको छैन। मासु पसल व्यवसाय कसरी गर्ने र नचलेको व्यापारलाई कसरी बढाउने आजको भिडियोमा म हजुरहरूलाई जानकारी दिनेछु, पुरै जानकारी मासु पसलको बारेमा। कति नाफा छ त मासु पसल गरेर हामीले कति कमाउन सक्छौँ त, कति हामीले क्वान्टिटीमा सेल गर्दाखेरि कति हामीलाई प्रफिट हुन्छ त आज यो भिडियोमा हजुरलाई डिटेलमा जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेलायकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। तर साथीहरू आज म मासु व्यवसाय मासु पसल व्यवसायको विषयमा भिडियो लिएर आएको छु। साथीहरू जो साथीहरू मासु पसल गर्दै हुनुहुन्छ या गर्ने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। साथीहरू मासु पसल व्यवसाय गर्दा कति लगानी चाहिन्छ साथीहरू, कस्तो गर्ने, ठुलो गर्ने कि सानो गर्ने कि कस्तो ठाउँमा गर्ने, बजारमा गर्ने कि हल्का अफ ठाउँमा गर्ने। साथीहरू मासु पसल व्यवसाय गर्नु अघि हजुरहरूले एउटा ठाउँ चाहिँ एकदम प्राइम लोकेसन हेर्नुपर्छ जहाँ मान्छेको चलमल होस् या बस्ती जो छ नजिक हल्का राम्रो होस्। एकान्तमा गएर मासु पसल खोलेर हुँदैन साथीहरू, एकान्तमा गएर खोल्ने भने कोल्ड स्टोर हो। कोल्ड स्टोर त्यसको लागि हामी के हुन्छ हाम्रो पहिलेदेखि लिङ्क हुन्छ, त्यसलाई मासु सप्लाई गर्ने हो, त्यसको लागि कुनै प्राइम लोकेसन चाहिएन। तर हजुरले मासु पसल चलाउने कस्टमरलाई जो हुन्छ घर घरको कस्टमर हजुरहरूमा आउनु बनाउनु पऱ्यो भने हजुरले एउटा प्राइम लोकेसन जहाँ मान्छेको आवाज जहाँ होस् राम्रो त्यस्तो ठाउँमा या गाउँघर नजिक या टोल बढी भएको ठाउँमा हजुरले मासु पसल खोल्नुपर्छ साथीहरू। र साथीहरू अब मासु पसल खोल्दाखेरि कति लगानी चाहिन्छ साथीहरू, मेरो विचारमा चाहिँ एउटा मासु पसल खोल्दाखेरि सबै डेकोरेसन गर्दा सानोतिनो मासु पसल खोल्दाखेरि हामीले 2 लाखसम्म खोल्न मिल्छ, हल्का राम्रै जस्तो तरिकाले ठुलो गर्दाखेरि चाहिँ लगभग 4 लाखसम्म मासु पसलमा लगानी लाग्छ साथीहरू। अब हामीले 4 लाख 2 लाख लगानी गर्दाखेरि चाहिँ हाम्रो अब कति क्वान्टिटीमा सेल भइरहेको छ साथीहरू, सानोतिनो एउटा सानो सटर लिने कि 2-3 सटरलाई बनाएर ठुलो डेकोरेसन गर्दाखेरिको मेरो अनुभव हो साथीहरू। डेकोरेसन सानोतिनो खोल्दाखेरि अब हजुरले ठुल्ठुलो फ्रिज राखेर यताउता गर्दा ठुलो लगानी गर्न पनि सक्यो, त्यो ठुलो लगानीमा ठुलो नै भयो, सानो लगानीमा हजुरले गर्नुहुन्छ। अब तपाईँले मासु पसल खोलेपछि ब्रोइलरको मासु मात्र राखेर पनि भएन साथीहरू, कतिपय साथीहरूको व्यापार भइरहेको छैन भन्नुहुन्छ, उहाँहरूको कारण चाहिँ कि खसीको मासु भने खसीकै मासु मात्र राख्नुभएको छ, ब्रोइलरको मासु भने चाहिँ ब्रोइलरकै मासु राख्नुभएको छ। कतै कतै त कुनै एउटा ठाउँ यस्तो हुन्छ कि खसीको मासु एकदमै राम्रो पाइन्छ, लोकल पाइन्छ, त्यहाँ यतिकै नै मान्छेकोहरूको सोचअनुसार त्यहाँ पहिलेदेखि नै मार्केट लिइसकेको हुन्छ, अरू ठाउँमा जाने हुनुहुन्न। तर नयाँ गर्दै हुनेलाई खसीको मासु राखेर मात्र हुन्न, ब्रोइलरको मासु मात्र राखेर हजुरले के भने कोम्बो एउटा मासु पसलमा नि हरेक आइटम राख्ने कि हजुरले थोरै थोरै राख्ने, एउटा मासु पसल मान्छे आइसकेपछि उसलाई चाहिने चिजहरू सबै होस् क्या हजुरमा। मासु लिन आयो ब्रोइलरको, अन्डा पनि उसलाई चाहिएको छैन, अन्डा पनि होस्। मासु लिन आयो मान्छे उसलाई अब प्याज लसुन धनियाँ खुर्सानी मसालाहरू चाहिएको छ भने त्यो पनि हजुरकै पसलमा होस्। त्यो भएपछि के हुन्छ कि कोम्बो, मासु लिन आएको मान्छेले हजुरसित 200 रुपियाँको मासु लिन आएको छ भने उसले प्याज पनि किन्यो, लसुन पनि किन्यो, अदुवा पनि किन्यो, धनियाँ पनि किन्यो, खुर्सानी पनि किन्यो, त्यो आइटममा एउटा न एउटा किन्न सक्छ। भनेपछि हजुरको एउटा मासु लिन आएको मान्छेले सबै कुरो किन्यो भनेपछि मासुबाट पनि भयो, यताबाट पनि भयो, जो मासुमा चाहिने आइटमहरू त्यसको पनि भयो। र हजुरले मासु मात्र राखेको भएको हुन्छ कि मासुबाट आउने मात्र प्रफिट आउँछ, तर जो तरकारीहरू लसुन प्याज अदुवाबाट आउने चाहिँ प्रफिट आउँथेन हजुरलाई। अब त्यही मान्छे मासु किन्न आएको थियो, अन्डा पनि किन्यो, अन्डा हजुरसित छ भने चाहिँ हजुरलाई प्रफिट भयो, अन्डाबाट पनि छैन भने मासु मात्रबाट त्यो अन्डाबाट पनि भएन। र अर्को दिन मासु उसलाई चाहिएको छैन, अन्डा मात्र चाहिएको छ भने अन्डा हजुरको पसलमा छ भने हजुरकै पसलमा आयो, हजुरको व्यापार बढ्यो, दोस्रोचोटि हजुरको पसलमा अन्डा छैन भने त्यो अर्कैको पसलमा जान्छ, उसले देख्छ यो पसलमा चाहिँ सबै थोक रहेछ, त्यहीँ जान थाल्छ, हजुरसित आउनै छोड्छ। अब हजुरले दिमाग के लाउनु पऱ्यो कि हजुरको व्यापार बढिरहेको छ भने छैन भने अरूको मासु पसलले अन्डा यताउता नर्मल 3-4 थरी राखेको छैन छ भने हजुरले हरेक थरी राख्ने कोसिस गर्नु क्या। खसीको मासु हल्का गाह्रो पर्ला किन काट्न यताउता पर्छ नि, ब्रोइलरको मासु लोकल कुखुरा हाँस टर्कीको अब मासु पनि राख्न सक्नुहुन्छ हजुरले शनिबार एक दिन भनेर, त्यो हिसाबले पनि गर्न सक्नुहुन्छ। र अब तपाईँको बट्टाएको अन्डा जाडो अनुसार बट्टाएको मासु जाडोमा बढी जान्छ, खपत हुन्छ होइन। अनि त्यस्तै गरी हजुरले फ्रोजन मिटहरू चिकनहरू फ्रोजन आइटमहरू होइन ससेसहरू त्यस्तो राख्नुहोस् कि मान्छे हजुरको पसलमा आएपछि चाहिँ त्यसलाई आवश्यक पर्ने चिज चाहिँ जो
पार्टीहरू गर्दाखेरि होइन बिस्तारै बिस्तारै हजुरले वाइनहरू पनि राख्न सक्नुभयो। त्यही भएर मैले कतिपय साथी जस्तो म यतै बस्दाखेरि पनि कतै हेरेको छु, पहिला सानो पसल हुन्छ, सानो त स्टार्टिङबाट सानै गर्ने हो, त्यसपछि मान्छेले दिमाग के लाउनु पऱ्यो कि अब म मासु पसलमा आउने मान्छेलाई अरू चिज के आवश्यक पर्न सक्छ। मैले भनेको कि जस्तो कि एउटा मासु लिन आएको मान्छेलाई प्याज पनि चाहिन्छ, अदुवा पनि चाहिन्छ, लसुन पनि चाहिन्छ, टमाटर पनि चाहिन्छ, हरियो खुर्सानी पनि चाहिन्छ, धनियाँ पनि चाहिन्छ र मसालाहरू पनि चाहिन्छ साथीहरू होइन। र अब बिस्तारै हजुरले बढाउँदै जाँदाखेरि त्यसमा वाइन पनि राखिदिनु, वाइनहरू विस्कीहरू त्यो पनि चाहिन्छ किनकि पार्टी गर्ने बेलामा हल्का चाहिन्छ साथीहरू, अनि हल्का चिसो आइटमहरू राख्नु। हजुरले मैले पहिलोचोटि भनेको होइन, स्टार्टिङबाट जब हजुरले ग्रोथ लिनुहुन्छ नि हरेक आइटम राखिदियो भने के हुन्छ कि मान्छेहरू हजुरकै पसलमा आउँछन्, किनकि एउटा पसलमा हजुरले एउटै चिज राख्नु भने एउटा चिजको मात्र व्यापार भयो। दिनमा मासु किन्न आउने 10 मात्र थिएन भने अरू किन्न आउने 10 भने 10-20 हजुरले प्रफिट लिन सक्नुभयो। साथीहरू मासु पसल व्यावसायिक भने के हो कि एकै चिज राखेर हुँदैन, पहिलाको जस्तो छैन त। अहिले त मासु पसल ठाउँ ठाउँमा चोक चोकमा तपाईँले हेर्नुभयो भने एउटै चोकमा 10-15 मासु पसल छ, एउटै टोलमा 15-20 मासु पसल छ। त्यही भएर कम्पिटिसनको ठाउँमा हामीले कम्पिटिसन लिनको लागि हामीले यही तरिकाले गऱ्यौँ भने चाहिँ कम्पिटिसन लिन सकिन्छ। नत्र भए अरू पनि मासु पसल छ, हजुरको मात्र मासु पसल छैन, तर हजुरको मासु पसलमा हरेक आइटम भयो भने चाहिँ त्यहाँ तानिन्छन् मान्छेहरू। आज अर्कोको मासु पसलमा गएछ भने त्यहाँ लोकल अन्डा खोजिरहेको छ, त्यस कहाँ छैन भने तपाईँको छ भने तपाईँको आयो भने रेगुलर तपाईँसित अब पाइन्छ भने त्यो आउनु थाल्छ। आज अन्डा लिन आएको छ भने उसलाई मासु पनि चाहिएको छैन, हजुरसित मासु पनि किन्छ कि। त्यो हो मासु पसल चलाउने कुनै पनि व्यवसायिक होला, कुनै पनि व्यवसायमा हजुरले जस्तो मासु पसलमा मैले भने हरेक चिजको मासुहरू राख्नुहोस्, हरेक चिज आइटमहरू राख्नुहोस्, जस मासु पसलमा मासुमा चाहिने आइटमहरू मासु पसलमा हुनुपर्ने आइटमहरू सबै राख्नु। अरू व्यवसायमा पनि त्यस्तै गर्नु पऱ्यो हो किन। अब तपाईँले अरू व्यवसाय गर्दा पनि एउटै थरी लिएर मात्र व्यापार गर्नुपर्ने हुँदैन, हरेक थरी जस्तो फलफुलमा अब तपाईँले स्याउ मात्र बेचेर पनि भएन, फलफुल पसल खोलेर सबै कुरो राख्नु पऱ्यो, आँप केरा सन्तरा हरेक चिज हुन्छ, जुसहरू सबै कुरो राख्नुभयो भने चाहिँ त्यो पनि चल्यो। त्यसरी मासु पसलमा पनि हरेक चिज तपाईँले राख्न सक्नुभयो भने चाहिँ व्यापार बढ्यो साथीहरू, मार्केट छिटो लिन्छ साथीहरू। र साथीहरू अब कुरा गरौँ मासु पसलमा फाइदा कति छ त। र साथीहरू मेरो विचारमा मैले अनुभव गरेको विचारमा चाहिँ अब रेट जति सुक्यो होस्, जस्तो कि मेरो विचारमा अब जिउँदो कुखुराको रेट अहिले 220 अहिले जुन समयमा पनि 220 छ भने अब मासुको रेट तपाईँको लगभग 300 हारारी 320 हारारी त्यस्तै हुन्छ पसलमा। र अब हजुरलाई त्यसमा कतिमा पाइन्छ, 250 तपाईँ 320 छ भने 270 हजुरलाई मासु पाइन्छ कोल्ड स्टोरबाट, 270 यो उदाहरणको लागि हो, कहिले पनि कुनै रेट पनि हुनसक्छ, कहिले थोरै हुन्छ कहिले हुन्छ। हजुरलाई 270 मासु पाइयो भने हजुरले 320 बेच्नुहुन्छ, हजुरले प्रति किलोमा 50 प्रफिट लिनुहुन्छ। हजुरले अब दिनमा ब्रोइलर कुखुराको मासु कति बेच्न सक्नुहुन्छ यसमा भर पर्छ साथीहरू, कि हजुरले ब्रोइलर कुखुराको मासु कति बेच्न सक्नुहुन्छ। हजुरले दिनमा 40-30 कति बेच्न सक्नुहुन्छ, तपाईँले 40 बेच्नुभयो भने 4×5=20,000 हजुरले 40 मासु बेचेर कमाउन सक्नुहुन्छ। तर तपाईँले अब 50 मैले प्रफिट भने त्यति हुँदैन, हामीले काट्दाखेरि यताउता गर्दाखेरि हाम्रो हल्का वेस्ट हुन्छ, यताउता जोख्दाखेरि कहिले के हुन्छ कुनै वेस्टेज हुन्छ, जोहेर ल्याएको अनुसार नै हामीले जोहेर दिँदाखेरि त्यति पुग्दैन। त्यही भएर चाहिँ 40 प्रति किलोमा 10 जो छ यताउता वेस्ट भयो भने 40 प्रति किलोमा हामीले प्रफिट लिन सक्यो भने 40 मासु दिनमा बेच्न सकियो भने चाहिँ 4×16 भनेपछि 1600 हजुरलाई दिनमा ब्रोइलर कुखुराको मासु बेचेर हुन्छ दिनमा 1600। तर बिग्न पऱ्यो साथीहरू, अब हजुरले दिनमा 2 लोकल कुखुरा बेच्न सक्नुभयो भने ब्रोइलर 40 2 लोकल कुखुरा एउटामा हजुरलाई ल्याउँदाखेरि कति परेको छ, त्यसमा हजुरले जो छ एउटा कुखुरामा 150 जो छ प्रफिट प्रति किलोमा हजुरले राखेर बेच्न सक्नुभयो भने, एउटा कुखुरा 2 छ भने या कम पनि हुनसक्छ धेरै हुनसक्छ, यो उदाहरणको लागि एउटा कुखुरा 2 छ भने हजुरलाई जो छ प्रफिट त्यसमा एउटा कुखुराबाट 300 आउँछ, 300 2 तपाईँको कति भयो 600
600 हामीले पानी तताउँदा यताउता गर्दा हाम्रो 100 रुपैयाँ जो छ खर्च भयो भने त्यसमा 500 रुपैयाँ जो छ हामीलाई लोकल दुईटा लोकल कुखुराबाट प्रॉफिट आउँछ। अब त्यो चाहिँ हामीले एभरेज हो, धेरै महँगो राखेर भए एउटैमा 500 कमाउँछु भने हजुरको मार्केट अरूतिर जान्छ, किनकि हजुरले सकेसम्म सस्तो बेच्नु पऱ्यो क्या, थोरै प्रफिट खाएर बेच्नु पऱ्यो तर क्वान्टिटीमा बेच्न सक्नु पऱ्यो क्या। हजुरले 500 रुपियाँ त्यहाँबाट भयो, हजुरको 1600 र 500 तपाईँको 2100 रुपियाँ हजुरको दिनमा प्रफिट भयो लोकल र ब्रोइलर। लोकल दुईवटा बेच्दाखेरि र ब्रोइलरको मासु 40 केजी दिनमा बेच्दाखेरि। अब तपाईँले अरू आइटम जस्तो अन्डा राख्नुभएको छ होइन, बट्टाइको मासु राख्नुभएको छ, फ्रोजन मिट राख्नुभएको छ, अन्य चिज हजुरले बेचेर जो छ दिनमा जो छ 1000 रुपियाँ अझै प्रफिट लिन सक्नुभयो भने 3100 रुपियाँ हजुरको दिनमा प्रफिट हुन्छ भने हजुरको जो छ दिनको। अब तपाईँले सटर लिनुभएको छ, अरू अन्य चिज ब्याजहरू सबै जो छ, अब हामीले ऋण खोजेर गरिएको छ सबैमा जो छ 500 रुपियाँ प्रतिदिनको हजुरले कटाउनु भयो भने चाहिँ सटर भाडा अब महँगो बढी छ। मैले अब किनकि एभरेज भनेको छु, ठाउँ ठिक्कको ठाउँमा लगानी अनुसार भनेको छु, सटर भाडा तपाईँको महिनाको 10,000 छ भने 5,000 चाहिँ हजुरको अरू चिजमा जो छ लगानी अनुसार जो छ ब्याजहरू हामीले हजुरले तिर्नु परिरहेको छ। त्यसमा गर्दाखेरि हजुरले दिनको जो छ 500 रुपियाँ त्यसमा 3100मा 500 रुपियाँ माइनस गर्दा 2600 रुपियाँ या 100 रुपियाँ अझै घटाम 2500 रुपियाँ हजुरको दिनमा प्रफिट हुनसक्छ भने महिनामा जो छ हजुरको कति हुनसक्छ हजुरले आफै हिसाब गर्न सक्नुहुन्छ साथीहरू। दिनमा 2500 भनेपछि 25×75 भनेपछि 75,000 रुपियाँ जो छ हजुरले जो छ महिनाको प्रफिट लिन सक्नुहुन्छ एउटा मासु फसल गरेर यति क्वान्टिटीमा हजुरले बेच्न सक्नुभयो भने। ब्रोइलर कुखुराको मासु 40 केजी, लोकल कुखुरा दुईवटा, अरू अन्य जो छ सबै सामान राख्नुभएको छ भने हजुरलाई कम्ती नै 1000 रुपियाँ प्रफिट आउँछ। हल्का भोजन मिट बेच्नु होला, हल्का तरकारी आइटमहरू बेच्नु होला, हल्का मसाला बेच्नु होला, अर्को जो छ बट्टाइहरू, बट्टाइको अन्डा, लोकल अन्डाहरू त्यस्तो बेच्नु भने चाहिँ 1000 रुपियाँ प्रफिट आउँछ साथीहरू। त्यसरी गर्नुभएपछि नै हजुरले जो छ विदेश जानुभन्दा या अरू अन्य व्यवसायिक या अरूको के भन्छ जाहिर खानुभन्दा एकदमै राम्रो छ आफ्नो व्यवसाय गर्दा। तर साथीहरू यस्तै हुन्छ भन्ने छैन, कतिपय साथीहरूले दिनमा 2-3 क्वान्टल पनि मासु बेचेको छन् एउटा साधारण पसलबाट भने, दिनमै लाखौँको व्यापार गरिरहेका छन् भने कतिपय साथीहरूले यही मासु पसल गरेर चुल्लोमै डुबेका पनि छन्। त्यही भएर हामीले मैले भने कि जुन तरिकाले मैले भने त्यो तरिकाले हजुरले मासु पसल गर्नुभयो भने चाहिँ कहिले पनि जो छ मासु पसलबाट घाटा हुनुहुँदैन। प्रायः जो छ मासु पसलमा मार्जिन राखिएको हुन्छ, त्यति घाटा हुने हुँदैन, तर पनि नचल्यो भने चाहिँ हामीलाई घाटा नै हुन्छ। त्यही भएर हामीले चलाउनुको लागि एउटा मासु पसल राम्ररी चलाउनुको लागि हामीले यो कोम्बो सिस्टमले हरेक आइटमहरू राखेर मान्छेलाई आफूतिर ताने तरिकाले गरियो भने चाहिँ मासु पसल एकदमै राम्रो चल्नेछ। जो साथीहरू चलेको छैन भने हजुरहरूले हल्का आफ्नो पसलहरूमा जो छ चाहिने चिजहरू त्यो हजुरले एड गर्नुभयो भने चाहिँ हजुरको मार्केट अवश्य नै लिन सक्नुहुन्छ हजुरले साथीहरू। र साथीहरू हजुरहरूलाई भिडियो कस्तो लाग्यो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र हजुरहरू कुखुरा पालन, लोकल कुखुरा पालन, म एउटा लोकल कुखुरा पालन व्यवसायिक हो र हजुरहरू पनि लोकल कुखुरा पाल्ने सोचमा हुनुहुन्छ, लोकल कुखुराको चल्ला नेपालको जुनसुकै ठाउँमा बस्नुभएको छ हजुरहरूलाई लोकल कुखुरा, लोकल कुखुराको चल्ला, गिरातको चल्ला, टर्कीको चल्ला, कडकनाथको चल्ला चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्लाको साथै जो छ नेपालभरि बसेर सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।